नमस्कार, साप्ताहिक कार्यक्रम हाम्रो अभियानमा तपाईँलाई स्वागत छ। हामी कार्यक्रमको 62 भाग लिएर उपस्थित भएका छौँ। हामी कार्यक्रममा मूलत सामाजिक आर्थिक विकासका सवालहरू प्रस्तुत गरिरहेका छौँ। यी सवालहरूको उठान र अन्तर्क्रियाले दिगो विकासमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुगेको विश्वास पनि लिएका छौँ। आजको कार्यक्रममा पनि यस्तै विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। हेर्नुहोस् आजका हाइलाइट्स। दर्शकवृन्द, एचआइभीका सवालमा हामीले भेदभाव र फरक व्यवहार विरुद्धका सामग्रीहरू निरन्तर प्रस्तुत गरिरहेका छौँ। सफलताका कथा र नीतिगत बहसले पनि कार्यक्रममा स्थान पाइरहेको छ। आज भने हामी अलि फरक विषयवस्तु लिएर आएका छौँ। आजको एचआइभीका सवाल तयार गर्ने क्रममा हामी किर्तिपुरको सफलता एचआइभी शिक्षा सदन पुगेका छौँ। प्रस्तुत छ यो सामग्री। हमारा बाबा का सर चिन्ने कोई छैन सहरमा, हमारा बाबा का सर चिन्ने कोई छैन सहरमा, नौ महिना नपुगी अब यत्रुपमा फ्याँके छ नहरमा, नौ महिना नपुगी अब यत्रुपमा फ्याँके छ नहरमा। 10 वर्षीय यी बालिका अहिले कक्षा 5 अध्ययनरत छिन्। यो उनले गाइरहेको गीतमा भने जस्तै उनी कुनै समय बेसहारा थिइन्। यही धरतीमा जन्मे हुर्के तर माटिना, यही धरतीमा जन्मे हुर्के तर माटिना, एक्लै छाडिका गयो बाबा मलाई किन लागिनौ। तर अहिले उनले अभिभावक पाएकी छिन्। काठमाडौँको किर्तिपुरमा रहेको सफलता एचआइभी शिक्षा सदनले उनलाई संरक्षण गरिरहेको छ। सफलता शिक्षा सदनले एचआइभी सङ्क्रमण भएका र संरक्षक नभएका अनाथ बालबालिकाहरूलाई विद्यालय नै स्थापना गरी सेवा दिइरहेको छ। कसैले यदि यस्तो बच्चाहरू छ भन्यो भने हामीले त्यहाँ गएर उनीहरूको अवस्था बुझौँ। सकभर हाम्रो टार्गेट भनेको चाहिँ कस्तो भने एचआइभी सङ्क्रमित होस् र उसको आमाबुवा र आफन्तहरू पनि कोही पनि नभएको, कसैले पनि अलिकति उसलाई नहेरेको अवस्थाको छ भने त्यस्तो बालबालिकालाई हामी चाहिँ अलिकति उच्च प्राथमिकतामा राख्छौँ। किनभने जसको आमाबुवा हुनुहुन्छ उसले चाहिँ आमाबुवासँगै बस्नुपर्छ र आमाबुवाले पनि केयर गर्न सक्छ भन्ने हाम्रो उद्देश्य हो। तर अहिले चाहिँ रेसिडेन्सियल राख्नलाई अलिकति गाह्रो छ हामीलाई, तर स्कुलमा चाहिँ हामीले 100-200 पनि राखिदिन सक्छौँ। किनभने यहाँ क्लासरुमहरू पर्याप्त छन्, यहाँहरूले पनि देखिसक्नु भएको छ र शिक्षकहरू पनि हुनुहुन्छ। आखिर एउटा एकजना शिक्षकले 3-4 विद्यार्थीलाई दिने भोइस पनि त्यति नै हो भने एकजना शिक्षकले फेरि 40 विद्यार्थीलाई पनि त्यही भोइसले चाहिँ काम गरिहाल्छ। त्यस कारणले गर्दा हामीले स्कुल चाहिँ सञ्चालन गर्न सक्छौँ, राम्रोसँग सञ्चालन गर्न सक्छौँ तर विद्यार्थीहरू ल्याइदिनुहोस् भन्छौँ। तर अब प्रायः मान्छेहरूले चाहिँ आफ्ना बालबालिकालाई यहीँ राखिदिनुहोस् भनेर चाहिँ हामीलाई धेरै अनुरोध गर्नुहुन्छ। तर हाम्रो पनि अलिकति समस्या छ, किनभने उनीहरूलाई सुत्नुको लागि रुमहरू अपर्याप्त छ, उनीहरूलाई खान लाउनलाई पनि त्यही किसिमको हामीले म्यानेजमेन्ट गर्नु पऱ्यो। अब हामीले धेरैजना ल्याएर व्यवस्थित गर्न सकेन भने त्यो वास्तवमा समस्या नभएर चाहिँ अझ नराम्रो हुन्छ कि भन्ने हिसाबले हामीले चाहिँ बच्चाहरू चाहिँ धेरै राख्ने गरेको छैन। सञ्चालक राजकुमार पुन पेसाले शिक्षक थिए। झन्डै 9 अगाडि उनले कुनै राष्ट्रिय दैनिकमा दाङ जिल्लाका एचआइभी प्रभावित बालबालिकाहरूको अवस्था सम्बन्धी समाचार पढेपछि उनी सहयोगका लागि दाङ पुगे। त्यहाँ सङ्क्रमित बालबालिकाहरूलाई गरिएको भेदभावपूर्ण व्यवहार देखेका उनी आफै संरक्षक बन्ने अठोटका साथ सङ्क्रमित बालबालिकालाई लिएर काठमाडौँ फर्किए। कि मैले के गर्नुपर्छ, आखिर के गरेर देखाउनुपर्छ, मैले यस्ता बालबालिकाहरूलाई चाहिँ गरेँ भने मेरो जुन अभिभावकत्व छ यो दायित्व चाहिँ पुरा हुन्छ जस्तो लागेर
यी बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् र शिक्षा उज्यालोबाट उनीहरूले न्यानो बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले पहिचान सहितको स्कुल चाहिँ हामीले स्थापना गर्नुपर्ने, यो एउटा हाम्रो बाध्यता हो, यो एउटा हाम्रो रहर होइन कि, यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुको लागि चाहिँ स्थापना गर्नुपर्ने एउटा चाहिँ परिस्थिति आइपुग्यो। विद्यालय स्थापना तथा संरक्षण केन्द्र स्थापनाका लागि आफ्नो निजी घर सम्पत्ति समेत बेच्नु परेको अनुभव छ उनीसँग। हामीले उनीहरूको लागि चाहिँ राख्नुको लागि घर भाडाको धेरै ठाउँमा खोज्यौँ, कहीँ पनि घर भाडा नदेखिएपछि मैले चाहिँ आफ्नो आम्बोको लागि भनेर चाहिँ यहीँ किर्तिपुर भातपाटीमा घर बनाएको थिएँ। त्यहाँ लिएर उनीहरूलाई चाहिँ हामीले 4 वर्षसम्म त्यहाँ राख्यौँ र अब 4 वर्षसम्म हाम्रो यस्तो कहीँ लिङ्क पनि थिएन, कहीँ हाम्रो जाने ठाउँ पनि थाहा पनि थिएन, त्यस कारणले गर्दा हामीले आफैबाट सुरुवात गर्नुपर्छ, केही गरौँ भन्ने हिसाबले चाहिँ अब सुरुमा चाहिँ मेरो अर्को साथी हुनुहुन्छ उमा गुरुङ, उहाँले आफ्नो कस्मेटिक होलसेल सब बेच्नु भयो, त्यो बेचेर उहाँले सञ्चालनलाई अलिक सहज दिइसकेपछि मेरो पनि एउटा संस्थापक अध्यक्षको दायित्व पनि हो, मैले पनि केही गर्नुपर्छ भन्ने हेतुले चाहिँ अनि त्यो घर बेचेर नानी बाबालाई चाहिँ स्कुल सञ्चालनमा चाहिँ केही सहयोग गरेको थिएँ। सानोतिनो व्यक्तिगत सहयोग बाहेक ठुलो दिगो सहयोग नआए पनि उनले खर्च व्यवस्थापनका लागि तरकारी खेती सुरु गरेका बताउँछन्। सुरुमा चाहिँ हामीले व्यक्तिगत हिसाबले नै गरिरहेका थियौँ, अब अहिले हाल आएर नेपाल दाजुभाइ कसैले इच्छाले आएर गर्नुभयो भने हामीले गरिहाल्नुभयो होइन, नत्र भने हाम्रो कृषि फर्म पनि छ, त्यो बाहेक कुनै नेपाली दाजुभाइहरूले चाहिँ यहाँ आएर जन्मदिन मनाउनुहुन्छ, कसैको वैवाहिक त्यो जुन जीवन वर्षगाँठ मनाउने त्यो जुन म्यारेज एनिभर्सरी मनाउने यहाँ आउनुहुन्छ, त्यसरी कसैले आफ्नो इच्छाले फेरि खाना खुवाउनुलाई त्यसरी इच्छा पनि खुवाउनुहुन्छ। अहिले देशका विभिन्न जिल्लाका 23 जना संक्रमित अनाथहरूको उनी संरक्षक बनेका छन्। बालबालिकाहरू राजकुमारलाई ड्याडी भन्छन्। आफू अविवाहित रहेका उनी निर्दोष अनाथहरूको बाबुको दर्जा पाएको प्रसङ्ग सोद्धा भने केही भावुक देखिन्छन्। भित्रैदेखि के थियो भने यी नानी बाबुहरूलाई हामीले माया गर्नुपर्छ, उनीहरूलाई चाहिँ अवसर दिनुपर्छ, उनीहरूलाई चाहिँ हामीले उपचार गर्नुपर्छ, हामी नै हो अभिभावक भन्ने हिसाबले हामीले यो काम गरेका थियौँ र हामी गर्ने पनि छौँ। उनीहरूले मलाई ड्याडी भनेर सम्बोधन गर्छन्, त्यो ड्याडीको जुन एउटा शब्द छ त्यो शब्द मैले पुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी हाम्रो टिम छ त्यो टिम हामी लागिरहेका छौँ र अवश्य पनि उनीहरूको भविष्य चाहिँ उज्जवल बनाउनको लागि हामी उनीहरूकै उद्देश्यसँग चाहिँ हामीले चाहिँ कसरी पुरा गर्न सकिन्छ भनेर अगाडि बढिरहेका छौँ। माध्यमिक तहसम्मको पढाइ सुरु गरिएको सफलता शिक्षा सदनमा 8 जना शिक्षकहरू राखिएको छ। आवासीय सुविधासहित अध्ययन गर्न पाएका बालबालिकाहरू भविष्यको योजना यसरी सुनाउँदछन्। म चाहिँ ठुलो भइसकेपछि राम्रो पढिसकेपछि चाहिँ भविष्यमा इन्जिनियर बन्ने काम छ, इन्जिनियर बन्ने लक्ष्य मेरो मेकानिकल इन्जिनियर बनेर यो समाजले देखाउने, एचआइभी लागेको व्यक्तिले पनि केही गर्न सक्दो रहेछ, उनीहरूलाई हेला गर्नु हुँदो रहेछ, उनीहरू पनि हामी जस्तो नर्मल रहेछ भन्ने यो समाजमा देखाउन चाहन्छु। शिक्षकहरू पनि एक पवित्र उदाहरणीय कार्यमा संलग्न हुनु पाएको भन्दै सन्तुष्ट देखिन्छन्। मलाई खुसी लाग्छ किनकि जुन एउटा आजसम्म पनि अब एचआइभी सङ्क्रमित भन्छ साथै अब गाउँघरमा अहिले जुन गाउँघरमा नभनेर म भनौँ काठमाडौँमा पनि अझै पनि राम्रोसँग सहज वातावरण छैन, जुन एक प्रकारको डिस्क्रिमिनेसन नै छ, जुन सरहरूले सुरुमा थालनी गर्नुभयो आफ्नो जुन घरहरू बेचेर त्यत्रो गरेर गर्नुभयो, मैले पनि गर्न पाउँदा भाइ बहिनीले केही सहयोग गर्नु पाउँदा खुसी लाग्छ, उनीहरू खुसी छ, उनीहरू खुसी भइसकेपछि मलाई पनि एकदमै आत्मसन्तुष्टि हुन्छ। नियमित औषधि खानेहरूका लागि एचआइभी त्यति ठुलो स्वास्थ्य समस्या होइन, यो सामान्य जानकारी देशका अधिकांश क्षेत्रमा पुगिसक्दा पनि मान्छेको सोच र व्यवहारमा परिवर्तन आउन नसकेकोमा भने विद्यालय सञ्चालक पुन खिन्नता प्रकट गर्दछन्। अब यस्तो नगरौँ अब कि सँगै बस्दैमा सर्दैन भन्ने कुरा थाहा हुँदाहुँदै व्यावहारिक हिसाबले पनि सर्दैन है भनेर चाहिँ तपाईँहरूले नानी बाबुलाई चाहिँ समाजमा स्थापित गरिदिनुहोस् होइन, र उनीहरूलाई घृणा होइन माया गरिदिनुहोस्, र उहाँहरूलाई चाहिँ सकभर दया भन्दा पनि एउटा अवसर दिनुहोस्, दयाले यस्तो यस्तो लागेर चाहिँ केही गर्दैन भन्ने त्यो नसोध्नुहोस्, तपाईँले अवसर दिनुहोस्, कम्पिटिसन गराउनुहोस्, तपाईँको नर्मल बच्चा भन्दा पनि उनीहरू चाहिँ कम छैनन्, उनीहरू डान्स गर्न सक्छन्, उनीहरू गाउन सक्छन्, उनीहरू आर्ट गर्न सक्छन्, उनीहरू पढ्न सक्छन्, त्यस कारणले गर्दाखेरि हाम्रो यो समाजले चाहिँ
अलिकति सकारात्मक रूपले हेरिदियो, अवसर दियो भने धेरै राम्रो हुने थियो। के पूजा गर्छौ मन्दिरमा गए पहिले आफ्नो बानी सुधार। थ्याङ्क यू। हो दर्शकवृन्द, एचआइभीका क्षेत्रमा चेतना स्तर पक्कै बढेको छ, तर व्यवहारगत परिवर्तनमा भने अझै समस्याहरू देखिन्छ। भेदभाव न्यूनीकरण एचआइभी व्यवस्थापनको एउटा महत्त्वपूर्ण सवाल बनिरहेको छ। नमस्कार है बाबुहरू, नमस्कार। नमस्ते बाबा, नमस्ते। अनि सन्चै हुनुहुन्छ? अहिलेसम्म आरामै छु भन्नु पर्यो। होइन, एचआइभी भएको मान्छे ठिक छु भन्छ त? त्यही त भने बाबुहरूले गरेको कुरा मैले सबै बुझेँ। हेर्नुहोस्, एचआइभी कुनै रोग होइन, यो त अवस्था हो बुझ्नु। मैले 20 वर्ष भइसक्यो एचआइभीको औषधि उपचार गरेँ, अहिलेसम्म एकदम ठिक छु, अवस्था राम्रै छ। बरु तपाईँहरूले पनि एचआइभीको परीक्षण गर्ने गर्नुहोस्। कुरा बुझ्नुभयो? हो, नियमित औषधि सेवनले एचआइभी संक्रमण भए पनि स्वस्थ जीवन बाँच्न सकिन्छ। एचआइभी परीक्षण र उपचार सेवा देशभरिका 70 भन्दा बढी एआरटी केन्द्रमा निशुल्क पाइन्छ। यदि जोखिमयुक्त व्यवहार गर्नुभएको छ भने एचआइभी परीक्षण अवश्य गर्नुहोस् है। विगतमा जोखिमयुक्त व्यवहार गरेको कारण म लागु पदार्थको लतमा फँसेँ र नियमित औषधि सेवन र अन्य परामर्श सेवा लिएपछि म आफू सफल जीवन बाँचिरहेको छु। त्यति मात्र होइन, जोखिमयुक्त व्यवहारमा लागेकालाई साथी शिक्षकको रूपमा त्यस्तो व्यवहारबाट बाहिर आउन समेत उत्प्रेरित गरिरहेको छु। व्यावहारिक शिक्षा अहिलेको आवश्यकता हो, तर यो एक राजनैतिक नारा जस्तै भएको छ। आज हामीले नेपालमा प्राविधिक शिक्षाको आवश्यकता, उपलब्धता र चुनौती सम्बन्धी एक सामग्री प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हेरौँ यो रिपोर्ट। यी दृश्यहरू झट्टै हेर्दा कुनै मोटरसाइकल वर्कसप जस्तो देखिन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ युवाहरू औपचारिक कक्षा पनि लिइरहेका छन्। यो भक्तपुरको सानो ठिमीमा रहेको युसेफले सञ्चालन गरिरहेको प्राविधिक शिक्षा सम्बन्धी कक्षाहरूको दृश्य हो। त्यसको दुईवटा मोडल, एउटा मोबाइल ट्रेनिङ भन्छ, मोबाइल ट्रेनिङ भन्दा विभिन्न जिल्लामा गएर हामी भोकेसनल ट्रेनिङ सञ्चालन गर्छौँ, जस्तो प्लम्बिङ, इलेक्ट्रिसियनहरू भयो होइन, त्यसपछि आएर कुक भयो, अक्सिजन भेजिटेबल फार्मिङ भयो, यस्ता विभिन्न ट्रेडहरू छन्, त्यो हामी सञ्चालन गर्छौँ। र कहिलेकाहीँ चाहिँ होइन, अब हामी चाहिँ रेजिडेन्सियल बेसिसमा चाहिँ अब त्यो सानो ठिमी टेक्निकल स्कुलमा प्रोजेक्टको चाहिँ जुन टार्गेट ग्रुप उनीहरूले डिफाइन गर्छ त्यही ल्याएर गर्छौँ। विभिन्न प्रोजेक्टको आफ्नो टार्गेट ग्रुप हुन्छ, जस्तो अहिले हामीले काम गरिरहेको अनगोइङ प्रोजेक्टको एफसिएको चाहिँ बन्डेड लेबर छ, त्यसमा के पर्छ भन्दाखेरि बादी उहरू पर्छ भन्दाखेरि हलियाहरू, कमैया कमलरी, बादीहरू छन् नि, यिनीहरू चाहिँ त्यो एउटा टार्गेट ग्रुपमा पर्छ भन्दाखेरि, पहिला एडर एक्सन भन्ने अर्गनाइजेसन थियो, उनीहरूले चाहिँ काठमाडौँको स्लमको चाहिँ मान्छेहरू, युथहरू भनेर चाहिँ टार्गेट गरिरहेको थियो। अब कसैले चाहिँ अन्डर इम्प्लोइड युथहरू भन्छ, तर स्कुलको प्रोग्राम चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि सबैलाई अन्डर इम्प्लोइड र अनइम्प्लोइड र अन्डर इम्प्लोइड युथहरूलाई हो, र जो कोही पनि आएर गर्न सक्छ, तर प्रोजेक्टहरू बेसिकली चाहिँ फोकस चाहिँ टार्गेट एरियामा हुन्छ। र स्कुल चाहिँ हाम्रो कसरी सञ्चालन हुन्छ भन्दा वर्षको दुईचोटि चाहिँ हाम्रो चाहिँ एउटा सेसन हुन्छ, र सेसन चाहिँ हाम्रो सर्ट टर्म ट्रेनिङदेखि लङ टर्म ट्रेनिङसम्म छ, जस्तो 15 चाहिँ तालिम जुन स्कुटर ड्राइभिङदेखि लिएर हाम्रो चाहिँ 1 तालिम चाहिँ अब भनौँ न अटोमोबाइलको चाहिँ 1 तालिमको कोर्सहरू छ। विगतमा अब हिस्ट्रीमा हेर्दाखेरि पहिला हामीले पोलिटेक्निक जस्तो 2 तालिम पनि चलाएका थियौँ, तर अहिले चाहिँ सिटिभिजन जस्तो सर्ट टर्मको माग आएको भएर सर्ट टर्म ट्रेनिङहरूको माग आएर अहिले चाहिँ अनगोइङमा चाहिँ बढी सर्ट टर्म ट्रेनिङहरू चलाइराखेका छौँ। र लगभग अब इतिहासदेखि हेर्दाखेरि लगभग 70 जिल्लामा
हामीले काम गरिसकेका छौँ र अहिले हाल चाहिँ 17 जिल्लामा हामीले काम गरिरहेको छौँ विभिन्न साझेदारी संस्थासँग पार्टनरसिप गरेर। विभिन्न प्रकारका शिव विकासका तालिमका कक्षाहरू सञ्चालन गरिरहेको युसेफले दशकौँदेखि यस्तै प्रकृतिका तालिम मार्फत युवाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउने प्रयास गरिरहेको छ। टेक्निकल एजुकेसन लिएको मान्छे तपाईँले कुनै पनि ट्रेड उदाहरण लिन सक्नुहुन्छ होइन, जस्तो एउटा मोटरसाइकलको तालिम लिएको मान्छे भनौँ न, मोटरसाइकल तालिम लियो उसले काम गर्न सकेन होइन, कतै उस वर्कसपमा काम पाएन भने पनि उसले एउटा घर अगाडि साइनबोर्ड राखेर बेसिक कुरा भनौँ न 10-20 हजार रुपियाँ चाहिँ खर्च गरेर अथवा 40-40 हजार रुपियाँ खर्च गरेर घरमै त्यो टायरहरू पङ्चर बनाउनेबाट सुरु गरेर वर्कसप सुरु गर्न सक्छ। टेलरिङ गरेको मान्छेले 10 हजारको एउटा टेलरिङ मेसिन किनेर काम सुरु गर्न सक्छ। प्लम्बिङको मान्छेले एउटा चाहिँ टुल किट एउटा आफूले चाहिँ लिएर 10-15 हजार रुपियाँ पर्छ, टुल किट लिएर चाहिँ इन्डिभिजुअल लेभलमा पनि जान सक्छ। भन्दाखेरि सेल्फ इम्प्लोइमेन्ट जुन यो टेक्निकल ट्रेनिङको लिएको मान्छेलाई चाहिँ खासै बेरोजगार हुनु पर्दैन। तालिमसँगै वा तालिम सम्पन्नपछि युवाहरूलाई रोजगारीका लागि समन्वय गर्ने प्रयासहरू पनि भइरहेको छ। देशमा शिक्षित बेरोजगार बढिरहेको सन्दर्भमा प्राविधिक शिक्षा सक्षम जनशक्ति उत्पादनको उत्तम विकल्प बन्न सक्दछ। तर यो विकल्पका बारेमा अझै पनि अपेक्षाकृत रूपमा आकर्षण बढाउन भने सकिएको छैन। एग्रिकल्चर रिलेटेड कन्ट्रीहरूमा चाहिँ मलाई चाहिँ विशेष त यो के भन्छ टेक्निकल पनि एउटा भयो र अर्को एग्रिकल्चरपट्टि फोकस गरेर हामीले तालिम गऱ्यो भने चाहिँ हामीले रोजगारीलाई केही पनि कारण हुँदैन जस्तो लाग्छ क्या। तर अहिले यो यसलाई चाहिँ अलिकति एडभोकेसी पनि गर्नुपर्ने जरुरत छ। जुन लोकल गभर्मेन्टहरू आइरहेछ, लोकल गभर्मेन्टले पनि आफ्नो ठाउँमा आफै काम गरौँ हामी गरौँ भनेर एडभोकेसी गरेर, किन भन्दाखेरि एडभोकेसी पार्ट एउटा होलिस्टिक नेपालमा हेर्दाखेरि एउटा मात्र निकायले गर्न सक्दैन, सबै साझेदारी निकायहरू चाहिँ एउटा बास्केटमा आएर काम गऱ्यो भन्ने चाहिँ हुन्छ र यसको लागि पनि युसेफ नेपालले पहल गरेको छ। यदि प्राविधिक शिक्षामा विद्यार्थी र अभिभावकहरूको आकर्षण बढाउन सकिने हो भने रोजगारीको क्षेत्रमा समेत ठुलो प्रगति हासिल गर्न सकिने विश्वास गरिन्छ। हाम्रो नेपालमा धेरै जस्तो मिडल क्लास फ्यामिली छ, मिडल क्लास फ्यामिली चाहिँ फर्मल एजुकेसन गर्ने, अब सके चाहिँ त्यसमै जाने, नभए विदेश पठाउने। अब जुन तल्लो वर्गको चाहिँ मान्छेहरू बेसिकल्ली चाहिँ अहिले के छ भन्दाखेरि उनीहरू विदेश गयो भने दुबई कतारहरू जाने, गल्फ कन्ट्री जाने, थोरै पैसाले जान सकिन्छ। अलिकति माथिल्लो वर्ग अस्ट्रेलिया अमेरिका जाने जस्तो तपाईँ राम्रै पैसा लाग्छ, त्यो उनीहरूले एफोर्ड गर्न सक्दैनन्। अनि परिवारको स्थिति सबै कुरा हेरिसकेपछि अनि अर्को भोकेसनल ट्रेनिङ फेरि कस्तो पनि भयो भन्दा बढी डोनर फन्डेड भयो। नेपालमा एनजिओ आइएनजिओहरू धेरै भए र आइएनजिओहरूले चाहिँ भोकेसनल ट्रेनिङलाई धेरै चाहिँ जस्तो पैसा चाहिँ खर्च गर्यो, धेरै पैसा खर्च गरेपछि जस्तो 2 करोड छ भने 6 मिलियनभन्दा बढी चाहिँ भनौँ न 6 करोडभन्दा पनि बढी चाहिँ भनौँ न मान्छे व्यक्तिहरूलाई चाहिँ अहिले चाहिँ त्यो डाटा हेर्दाखेरि ट्रेनिङ दिइसकेको छ। नेपालको पपुलेसनको 2-3 टाइम्सै बढी चाहिँ भोकेसनल ट्रेनिङ दिएको छ, तै पनि रिजल्टहरू आउन सकिरहेको छैन भन्दाखेरि तपाईँले होइन क्वालिटीको त एकदमै क्वेसन माग्छ र हाम्रो यो फुल प्रोसेसलाई चाहिँ म अलिकति दोष दिन्छु। युसेफले बजार माग र उपलब्ध जनशक्तिहरूको उचित लेखाजोखा गर्दै सोही अनुरूपको तालिम र कार्यक्रमहरू समेत सञ्चालन गरिरहेको छ। सिटिभिटीभन्दा पनि अगाडि स्थापना भएको संस्था यो, अनि 1983 सानोफिम टेक्निकल स्कुल स्टार्ट भइसकेपछि 1990 चाहिँ हामीले प्लेसमेन्ट युनिट भनेर खडा गऱ्यौँ। जसले चाहिँ के गर्छ भन्दाखेरि प्लेसमेन्ट भने बाहिर मार्केटमा कति इम्प्लोयरहरू छ, जस्तो इम्प्लोयरहरू मात्र नभएर इम्प्लोयर एसोसिएसनहरू कति छ, वर्कसपहरू कति छ होइन, जिल्ला विभिन्न नेपालको जिल्लामा चाहिँ त्यो सबैको रोस्टर राखेको छ, एक्सपर्टको रोस्टर राखेको छ। अनि बेला बेलामा हामीले चाहिँ इम्प्लोयर्स मिट भनेर गर्छौँ। इम्प्लोयर्स मिटमा के गर्छौँ भन्दाखेरि 2-4 ग्रेजुएटहरू अनि जस्तो कुनै पनि एउटा ट्रेड इक्जाम्पल लिउँ भन्दाखेरि ल प्लम्बिङकै ट्रेड लिएँ मैले, अनि प्लम्बर एसोसिएसनहरू हुन्छ त्यो एसोसिएसनको मान्छेहरू 2-4 कन्ट्र्याक्टरहरू अनि ट्रेनरहरूलाई राखेर जस्तो करिकुलममा के प्रब्लम भइरहेको छ, तपाईँलाई मार्केट डिमान्ड के चाहिरहेको छ भनेर सबै कुराहरू हामीले चाहिँ छलफल गरेर त्यो ग्यापहरू फाइन्डिङ पनि गरेका छौँ र कतिसम्म हामीले इम्प्रुभ गर्न सक्छौँ त्यो इम्प्रुभ पनि गर्छौँ। हाल युसेफले शिव विकासका प्राविधिक तालिमसँगै बाल अधिकार, बाल संरक्षण, पैरवी तथा युवा विकासका विविध पक्षहरूमा काम गरिरहेको छ। हामीले बाटोबाट उठाएर हाम्रो सेन्टरमा ल्याउने र उनीहरूलाई 3 महिनामा चाहिँ बिहेभियर चेन्ज गरेपछि हामी अरू सोसलाइजेसन सेन्टरमा पठाउँथ्यौँ, तर अहिले हामीले आफै सोसलाइजेसन सेन्टर चाहिँ भनौँ इस्टाब्लिस गरिसकेका छौँ। त्यहाँ हाम्रो अहिले 20 सडक बालबालिकाहरू बसिरहेछन्, 2 वर्षदेखि छन्, कुनै चाहिँ 6-7 महिनादेखि छन्। अब उनीहरूलाई चाहिँ हामीले के मोडल गर्न खोजेको भन्दाखेरि जुन स्कुल छ त्यहाँभित्र स्कुलमा उनीहरूलाई बेसिक एजुकेसनहरू दिइसकेपछि उनीहरूलाई भोकेसनल ट्रेनिङ दिने र उनलाई चाहिँ फेरि जस्तो समाजमा प्रतिस्थापित गर्ने चाहिँ आफै काम गरेर इन्डिपेन्डेन्ट हुनुको लागि चाहिँ प्रतिस्थापित गर्ने त्यो एउटा प्रोसेसमा चाहिँ हामीले एक्जिस्ट स्टडी सहित चाहिँ त्यो काम गरिरहेछौँ।
रोजगारीका लागि अहिले पनि ठूलो युवा जनशक्ति विदेश जाने गरेका छन्। ऊर्जावान जनशक्ति वैदेशिक रोजगारीमा आकर्षित हुँदा राष्ट्र विकासमा बाधा पुगिरहेको छ। अर्कातिर सिप बिनाको वैदेशिक रोजगारी समेत फलदायी बन्न नसकेका कारण पनि सिप सहितको जनशक्तिको अपरिहार्यता बढेको छ। सँगै खेल्दैमा, सँगै खाँदैमा, सँगै बस्दैमा एचआइभी सर्दैन। स्वास्थ्यमा समस्या भयो भन्दैमा उसलाई विभेद गर्ने, बरु रुगा खोकी श्वास प्रश्वासबाट सर्ने रोग लागेका बिरामीहरू सँगै बस्दा चाहिँ विशेष ध्यान दिनुहोस् नि, नत्र यो रोग तपाईँहरूलाई सर्न सक्छ। बुझ्नुभयो तपाईँहरूले? हो, एचआइभी रोग होइन, यो त एक अवस्था हो। म त संक्रमितहरूको आधारभूत मानव अधिकारको सम्मान गर्छु। तपाईँहरू मैले कहिले पारिवारिक मायाको अनुभव गर्न पाइनँ। म तनाव कम गर्ने बहानामा लागु पदार्थको दलदलमा फस्दै गएँ। लागु पदार्थको प्रयोगले मेरो जीवन बर्बाद हुँदैछ भन्ने मलाई थाहा थियो। म साथी शिक्षक मार्फत मनोविमर्शकर्तासम्म पुगेँ। मलाई असुरक्षित सुईको प्रयोगबाट एचआइभी सङ्क्रमण भएको थाहा भयो। मैले क्षति न्यूनीकरणका बारेमा जानकारी लिएँ र सुरक्षाका उपाय अवलम्बन गर्न थालेँ। हो, यदि तपाईँ पनि लागु पदार्थको प्रयोगमा फस्नु भएको छ अथवा असुरक्षित सुईको प्रयोगबाट एचआइभी सङ्क्रमित हुनुभएको छ भने थप क्षति हुनबाट बच्न सकिन्छ। यससँग सम्बन्धित सेवा र परामर्शको लागि नजिकैको स्वास्थ्य केन्द्र वा पुनर्स्थापना केन्द्रमा जानुहोस्। दर्शकवृन्द, अब बेला भएको छ यो एक रिपोर्ट। झट्टै हेर्दा प्राविधिकहरू कुनै निर्माण परियोजनामा व्यस्त भए जस्तो लाग्छ, तर यहाँ विद्यार्थीहरू प्राविधिक ज्ञानलाई व्यवहारमा उतार्ने प्रयास गरिरहेका छन्। ललितपुरको चुनीखेलमा सञ्चालन गरिएको प्राविधिक शिक्षालयको दृश्य हो यो। यहाँ बिचैमा विद्यालय छाडेका तथा अनाथ सडक बालबालिकाहरू जीवन उपयोगी सिप विकासका तालिम लिइरहेका छन्। शिक्षालयमा भेटिएकी सिन्धुलीकी कुसुम कार्की अहिले काष्ठकलामा रमाइरहेकी छिन्। अभिभावक विहीन बनेपछि सानैमा घर छाडेकी उनी लामो समयसम्म सडकलाई आफ्नो सर्वस्व मानेर बसिन्, तर अहिले उनको दैनिकी फेरिएको छ। उनलाई काष्ठकलाको माध्यमबाट जीवनमा ठुलो परिवर्तन गर्न सक्छु भन्ने लागेको छ। बिहान उठेर हामी हुन्छ नि नसा लिइरहन्थ्यो बिहानदेखि बेलुकासम्म, अनि त्यहाँबाट अनि सडकमै हिँड्थ्यो, त्यही बसिरहन्थ्यो। पहिलेको भन्दा अहिलेको खुसी लाग्छ। ओल्गापुरी चिल्ड्रेन भिलेजले कुसुम जस्तै थुप्रै बालबालिकाहरूको भविष्यको मार्ग निर्देश गर्ने काम गरिरहेको छ। खास गरी काष्ठकला, हाउस वायरिङ, रङ्गरोगनसँगै कृषिको आधुनिक तरिकाहरू समेत सिकाइएको छ। हामी अहिले चारवटा विषयमा हामीले तालिम दिइरहेछौँ। यसमा यो चाहिँ सिटिभिटी अन्तर्गतको 390 घन्टाको तालिम हो। यसमा चाहिँ तपाईँको कार्पेन्ट्री, वेल्डिङ, प्लम्बिङ र इलेक्ट्रिकल हाउस वायरिङ हामी सिकाउँछौँ। र अहिले नियर फ्युचरमा हामीसँग फार्म पनि भएको हुनाले हामीले फार्ममा पनि अफ सिजन भेजिटेबलको चाहिँ ट्रेनिङ पनि गराउने भन्ने हामी सोचमा छौँ। र त्यस्तै गरेर एउटा केयर गिभरको तालिम पनि गराउने भन्ने हामी सोचमा चाहिँ अब नियर फ्युचर हामी गर्ने प्लानिङमा छौँ। कृषिका वैकल्पिक तरिकाहरू अभ्यास गर्ने क्रममा एक्वाफोनिक्स अर्थात् पानीमा तरकारी खेतीको सफल परीक्षण गरिएको छ। यो प्रविधिमा माटो बिना नै पानीमा तरकारी तथा फलफुल उत्पादन गर्न सकिन्छ। यसमा पशुपालन, माछा पालनसँगै कृषिको मूल्य श्रृङ्खला जोड्ने प्रयास गरिएको छ। यी आज प्रस्तुत गरिएका सामग्रीहरूका साथ कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? कार्यक्रम हेरिसकेपछि तपाईँका मनमा केही सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी अर्को हप्ता यस्तै विषयवस्तुहरूका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।